लैजाज लिएर गएर त्यहाँ बसेर बोकेर लिएर आएको त होइन, गरेको त समन्वय नै हो। त्यो समन्वय गर्दाखेरि कयौँ चिज लिएर ल्याउन पनि सकियो, यो पनि गर्न सकिने रहेछ। अनि मलाई लाग्यो यहाँ ठगी भइरहेको छ, तपाईँ हाम्रो भविष्यमा विफली भएको छ। आफ्ना कार्यकर्ताहरूलाई विभिन्न पद पाउने ठाउँहरूमा भाग लगाएर देशका महत्त्वपूर्ण पदहरू बाँड्ने, राजदूत पद बाँड्ने, सिएम पद बाँड्ने, डिजी पद बाँड्ने, विभिन्न समितिहरू बनाउने, मान्छे दौडाउने खटाउने, तिमीहरू मान्छेहरूलाई भोट माग्नका लागि इन्फ्लुएन्स गर, हाम्रो पक्षमा ल्याऊ, खानेलाई खाना देऊ, रक्सी खानेलाई रक्सीमा डुबाऊ, मासु खानेलाई मासु खुवाऊ, जसरी पनि भोट चाहिँ हामीलाई देऊ। तिमीहरूका लागि जागिर पक्का, तिमीहरूको छोराछोरीलाई विदेश पढाउनु नि पक्का, तिमीहरूको पैसा कहीँ कहाँनिर आउँछ, तिमीहरूका छोराछोरी राम्रो स्कुल पढ्न पाउँछन् भनेर भनियो। ती कार्यकर्ताहरू जो अलिकति सक्रिय कार्यकर्ताहरू हेर्नुहोस्, कुन चाहिँ कार्यकर्ताले राम्रो घर बनाएको छैन, कुन चाहिँ कार्यकर्ताको छोराछोरी तपाईँहरूका छोराछोरी सबको पाएको छ, मलाई एकजना मान्छे देखाउनुहोस्, एकजना मान्छे देखाउनुहोस्। हो, राज्यको सम्पत्ति चोएर आफ्ना दल आफ्ना दलका भक्तहरूलाई पालेर तपाईँ र हाम्रो भविष्यमा ठगी गरेकाहरूलाई ठेगान लगाउन आएको छ। मलाई जरुरी थिएन, मैले जानेको त्यही हो, त्यही गरिरहनु पर्थ्यो। मैले त्यहीबाट भने नगर, नठग, ठगी कोही परेको छ पनि हेर, विदेशमा चेलीहरू रोइरहेका छन्, जाऊ, गएनन् गएनन् बा यिनीहरू, म आउनु परेको एउटा कारण रहरले होइन बा, गएनन्। त्यो रोइरहेको छोरी मेरी थिइन, तर तपाईँकी थिए, तपाईँकी थिए, तपाईँकी थिए। ती छोरीलाई मैले आफ्नै छोरीको रूपमा हेरेको छु, र तिनका लागि भए पनि यिनले नगरेको हुनाले हामी गएका हौँ। तपाईँले जसरी हिजो भोट हालेर विश्वास गरेर यहाँसम्म यति शक्तिशाली पार्टी बनाइदिनु भयो, आज तपाईँ यो उमेरमा पुग्नु भएको छ। अब तपाईँ मर्नु अघि यिनीहरूलाई बढाएर जानु भएन भने बा तपाईँ स्वर्ग पुग्नुहुन्न, मेरो ग्यारेन्टी। पुग्नुहुन्न तपाईँ, पुग्नुहुन्न, नदिन्छ तपाईँहरूको स्वर्गमा पुग्नुहोस् भनेर आशिष आफ्नो मनोभावना म दिन चाहन्न। तपाईँको आशिष लिए पनि त्यो भार लाग्छ मलाई, किनकि हामी कसैप्रति पूर्वाग्रह राख्नको लागि कुनै दौड दौड्नका लागि आएको होइन, मन्त्री हुन, प्रधानमन्त्री हुन, राज्यबाट लाभ लिनका लागि आएको होइन, आफन्तहरूलाई राखौँ भनेर आएको होइन। हामीसँग तपाईँ बाहेक कोही पनि छैन। टेलिभिजनमा हरेक दलको कुकृत्यको पर्दाफास गरेको छु, हरेक मान्छेहरूलाई ठग्नेहरूको बारेमा देखाएको छु। मसँग को छ र अब मलाई माया गर्ने, मलाई बचाउने मान्छे को छ र तपाईँ बाहेक? कोही पनि छैन, मेरो तपाईँ मात्र हुनुहुन्छ। मलाई तपाईँ भए कोही चाहिँदा पनि चाहिँदैन, कोही चाहिँदा पनि चाहिँदैन। त्यही बलमा म आज आएको छु, यो बाटो आज हामी आयौँ। मलाई बरु कालीकोट जान सजिलो भयो, तर नुवाकोट आउन त्यति धेरै गाह्रो भयो, काठमाडौँ नजिक आएको। कसले बनायो त्यो बाटो, त्यो बाटोको यो बिजो कसले बनायो? तपाईँले यहाँका नेतालाई काठमाडौँमा घर बनाउन दिनुभयो, त्यो अपराध भयो, रोक्नुहोस्। किन काठमाडौँमा घर बनाएको? आफू काठमाडौँमा कार्यकर्ता जम्मा गर्न लगाएर भोट हाल्न लगाउने लसैतहरूको जिन्दगी मस्त बनाइदिएर पैसा बाँडेर सधैँ चुनाव जितेर काठमाडौँ गएर बस्ने, आफ्नो यहाँ छनका लागि चुनाव उठ्नका लागि यसो कार्यकर्ता भेट्न आए जस्तो गरी गर्ने, अधिकांश समय त्यहाँ गएर बस्ने, अनि जिन्दगीभरि यहाँ बस्ने तपाईँहरूको लागि यस्तो बाटो बनाउने, अनि तिनैलाई तपाईँहरूले भोट दिइरहने? मलाई बताउनुहोस्, म इन्जिनियर होइन, तर यो बाटो 10 वर्ष 20 वर्ष 30 वर्ष कति वर्ष लाग्छ बन्न, कति वर्ष लाग्छ बन्न? यदि यिनै पार्टी र यही पार्टीहरूको नीति अन्तर्गत तिनै पार्टीभित्रका नेता आयो भने बुवा आमाहरू 84 लाख जुनी पुरा गरेर फेरि तपाईँ जन्मिएर नेपाल आउनुहोस्, यो बाटो यस्तै हुन्छ, यिनले योभन्दा बढी बनाउनु पर्छ, तपाईँहरू विश्वास गर्नु होला मलाई। त्यस कारणले बाटै नबन्ने आजको युगमा भन्ने कहीँ हुन्छ, अस्पताल नबन्ने भन्ने कहीँ हुन्छ? एउटा व्यापारीले 5 स्टार लेभलको अस्पताल बनाउँछ, एउटा व्यापारीले, किनकि त्यहाँ पैसा आउँछ, आम त्यहाँ तिर्न सक्ने मान्छेहरू जान्छन्, तिर्छन्, त्यहाँ पैसा आउँछ। तर जनताको उपचार हुने अस्पताल 7 स्टार हो किन बनाउन सक्दैन? किनकि त्यहाँबाट उनीहरूलाई कमिसन आउँदैन, पैसा आउँदैन, र उसलाई पर्यो भने कि त्यो व्यापारीले सित्तैमा उपचार गरिदिन्छ उसको, एसी भएको क्याबिन रुममा। हेर्नुहोला, आज कुन चाहिँ तपाईँले जिताएको नेता बिरामी हुँदा यहाँको सरकारी अस्पताल सामुदायिक अस्पताल गएको छ? कुन चाहिँ नेताको छोराछोरी तपाईँहरूले पढ्ने जस्तो स्कुलमा पढाएको छ? आँखाले हेरेको छ, म कसरी सम्झाउँ तपाईँलाई? यही कुरा टेलिभिजनमा भन्दा थाकेर नसकेर म यहाँ आएको छु। हेर्नुहोस् तपाईँहरू, केही हेर्न पर्दैन, यही बाटो हेर्नुहोस् न, कसले बनायो? तपाईँले बनाएको यो बाटो? एउटा गतिलो अस्पताल नहेरी मर्नुहुन्छ तपाईँ? तपाईँ त मरेर जानुहोला, त्यो अगाडि भएको नाति के गर्ने? उसले यो देशमा आफ्नो भविष्य देखेको छैन। यो उर्वर देश जहाँ जे रोप्यो त्यही फल्छ, यस्तो प्राकृतिक सुन्दरता छ र विविधता छ,
जहाँ देखियो जहाँ जे रोपियो केही फोकियो भने चराले बिस्च्याउँदाखेरि पनि उम्रेने त्यो जे फल खाएको त्यो फलले उर्वर देशको नेपाली तपाई हाम्रो भाइ छोरा छोरीहरु आज बालुवा भए केही पनि नभएको ठाउँमा आफ्नो भविष्य बन्द गरिरहेको छ कसरी यो हिसाब कसले मिलाउने यो हिसाब कसले मिलाउने यो नगरेको ढगेको नटेरेको किनकि उनीहरूलाई थाहा छ तपाईहरु मध्ये आज म चुनौती दिएर भन्छु यही हलमा भएका तपाईहरुले यी दललाई भोट हाल्नुहुन्छ म ग्यारेन्टी दिन्छु हाल्नुहुन्छ तबसम्म तपाई हाल्नुहुन्छ तबसम्म तपाई उनीहरुलाई भोट हाल्नुहुन्छ तबसम्म यो बाटो बन्दैन किनकि यो बाटो उनीलाई बनाउनु पर्दैन यो बाटो हिँड्दैन उसका छोरा नाति हिँड्दैन तपाई हिँड्नुहुन्छ तपाईको उसलाई मतलब छैन पाँच वर्षमा मात्र हो तपाईको उसलाई मतलब त्यो पाँच वर्षमा तपाईको हातले उसलाई भोट हाल्छ फेरि पाँच वर्ष लुट्ने लाइसेन्स दिएर तपाईँ पठाउनुहुन्छ तपाईँलाई अलिकति नजानेको नबुझेका केही मान्छेहरूलाई 2,000, 4,000, 5,000 पैसा हालिदिन्छ रक्सी दिन्छ होला जसलाई जे चाहिएको छ त्यही दिन्छ होला आफ्ना लागि महल बनाउँछ आफ्ना लागि महल बनाउँछ तपाईँको लागि अस्पताल बनाउँदैन हेरिरहनु होला यो निरन्तर रहिरहन्छ मलाई विश्वास छ म ग्यारेन्टीका साथ भन्न सक्छु म यो चुनावमा आफ्नो दललाई कहाँ पुर्याउँछु थाहा छैन तर विश्वास छ यसपटक तपाईँहरूको साथ भयो भने परिवर्तन गरेर देखाउन सक्छु भन्ने आँट बोकेर म तपाईँहरूको आशीर्वाद थाहा आएको हुँ तर मलाई विश्वास त्यति धेरै पनि छैन म आफूले आवश्यकभन्दा बढी विश्वास गर्न चाहन्न पनि किनकि मलाई त विश्वास थियो सप्रमाण टेलिभिजनबाट भ्रष्टाचार गरेको कुरा देखाउँदा आम जनता जाग्छन् भन्ने मलाई लागेको थियो जनता त्यति धेरै जागेनन् बाटो वर्षौँ नभन्दाखेरि यो बाटो किन बनेन भनेर राम्ररी हामीले सोच्दा पनि सोचेनौँ किनभने चुप्पो लागेर घरमा बस्नु जति सजिलो हाम्रो लागि केही पनि भएन हामीले गरेनौँ हामीले प्रश्न सोधेनौँ जबसम्म हामी प्रश्न सोध्दैनौँ र जबसम्म हामीले त्यो ब्यालेट बक्सभित्र छाप एउटा हाल्ने त्यो एउटा छाप बदल्दैनौँ हाम्रो छाप यही रहन्छ हामी सडक छाप हुन्छौँ यी सडक छापहरू कहाँ कहाँ पुगिरहन्छन् त्यही एउटा छापको करामत छ त्यस कारणले हामी स्वच्छ मन लिएर यहाँ समक्ष आएका हौँ राजनीति हामीले जानेको पनि होइन गर्नु पनि थिएन तर राजनीतिभित्रको यो विकृतिबाट अति भएर देखि नसहेर हामी राजनीतिको मैदानमा पाइला चाल्न बाध्य भएर आएका हौँ म आउँदा आउँदै बाटोमा एउटा चिज लेखेको मैले नोट गरेँ के लेखिएको थियो भने एउटा ठाउँमा